subscribe. Jai Masi Sabjanalai, aaja ma tapaiharuko masma bimariharuko nimti dabi garera prarthana garine Bible ko padharu bhanna gairaheko chu. Prasthan 15 ko 26 ma yasari lekheko cha ra uhaale bhannubhayo timihile paramprabhu aafno parmeshwar ko kura dhyansita sunyo. Uhaako drishtima je thik cha so garyo ra uhaka आज्ञाहरूमा म ध्यान लगायो र उहाँका सबै विधिहरू मान्यो भने जुन रोग मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हो भजन सङ्ग्रह 41 को 3 पदमा परमप्रभुले त्यसलाई त्यसको बिमारीको अछ्यानमा सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ भजन सङ्ग्रह 103 को 3मा जसले तेरा सबै रोगहरू क्षमा जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ अनि मर्कुस 16 17 र 18 यसरी लेखिएको छ विश्वास गर्नेहरूसँग यी चिन्हहरू नै छन् मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन् र नयाँ भाषामा बोल्नेछन् तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि त्यसले तिनीहरूको हानि गर्ने छैन तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन् अनि लुका 9 एक र 2 मा लेखेको छ तब उहाँले 12 चेलाहरूलाई बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो उहाँले तिनीहरूलाई परमेश्वरको राज्यको प्रचार गर्न र बिमारीहरू निको पार्न पठाउनुभयो याकुब 5 14 15 16 यसरी लेखेको छ के तिमीहरूमध्ये कोही बिमारी छ त्यसले मण्डलीको एल्डरहरूलाई बोलाओस् र तिनीहरूले प्रभुको नाउँमा त्यसलाई त्यसले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् विश्वासको प्रार्थनाले बिमारीलाई बचाउँछ र प्रभुले त्यसलाई निको पार्नुहुन्छ यदि त्यसले पापै गरेको छ भने पनि त्यसलाई क्षमा हुनेछ यसकारण तिमीहरू एक अर्कासँग आफ्नो पाप स्वीकार गर तिमीहरू निको हुनलाई एकले अर्काको निम्ति प्रार्थना गर धर्मीजनको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ याकुब 4 7 यसकारण आफैलाई परमेश्वरको अधीनमा राख र दियो पालसको विरोध गर त्यो तिमीहरूबाट भाग्नेछ 2 दास 7 14 यसरी लेखिएको छ यदि मेरो आफ्नै नाउँदेखिको मेरो प्रजाले आफूलाई विनम्र पारेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ भने स्वर्गबाट म त्यसको आवाज सुन्नेछु र त्यसको देशलाई निको पार्नेछु धन्यवाद